तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सरकारमा जान नागरिक उन्मुक्ति पार्टीको शर्त रेशम चौधरीको रिहाई के सम्भव होला? लुम्बिनी र शान्ति नमुना अन्तर्विद्यालय क्रिकेटको फाइनलमा माओवादी केन्द्रको सचिवालयले टुङ्ग्याउन सकेन समानुपातिक सूची। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रति प्रश्न, म अहिले राष्ट्रपतिमा जानु उपयुक्त हुन्छ र? नेपाल टेलिभिजनले विश्वकप फुटबल देखाउने हैसियत गुमायो, यो सरकारको महान उपलब्धि। गोकुल कुमार बासकोटाको व्यङ्ग्य, माओवादी केन्द्रको सचिवालयले टुङ्गाउन सकेन समानुपातिक सूची, माओवादीमा खैला भैला। टुटफुटले कमजोर बन्दै वामपन्थी शक्ति, 2064 पछि पहिलो पटक संसदमा गुम्यो बहुमत। माधव कुमार नेपाल राष्ट्रिय दल नबनेपछि चार पार्टीलाई टक्कर, दियो रवि लामिछानेको स्वतन्त्र पार्टीले प्रचण्डको पार्टीलाई चुनौती। रामचन्द्र पौडेलले बाबुराम भट्टराई र प्रचण्डलाई किन भेटे, यस्तो छ रणनीति। ओली प्रचण्ड र माधव कुमार नेपालले समाधान दिने जबना गयो विप्लव। प्रचण्डलाई देउबाको आग्रह, पावर सेयरिङको छलफल संसदीय दलको चुनावपछि मात्रै गरौँला। कम्युनिस्ट शक्तिलाई सधैँको पिरालो, बलियो जनमत, संसदमा अल्पमते अल्पमत। सरकार निर्माणका लागि अग्रसर हुन नेकपा एमालेलाई कर्मचारी संगठनको आग्रह, प्रभु शाहले पार्टी छोड्दा मधेसमा नेकपा एमालेको लोकप्रिय मत नै घट्यो। र राजनीतिक दलहरूले निर्वाचनमा महिलामाथि व्यापक विभेद गरेको प्रमुख आयुक्त दिनेश कुमार थपलियाको भनाई, जबराको निलम्बन कायम राख्न अन्तरिम आदेश, सर्वोच्च फर्किने अन्तिम प्रयास पनि अन्तत भयो असफल। आत्मनिर्भर अर्थतन्त्रका लागि स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक भएको राष्ट्रपति भण्डारीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा आएका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राजनीतिक दलहरूले प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवार दिने काममा महिलाहरूमाथि व्यापक विभेद गरेको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले हालै सम्पन्न प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवार दिने काममा महिलाहरूमाथि ठुलो विभेद गरेको बताएका हुन्। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा आयोजना गरेको निर्वाचन व्यवस्थापनमा लैङ्गिकता र समावेशिता विशेष समीक्षा एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले प्रतिनिधिसभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूलाई 10% उम्मेद्वार पनि नबनाएर राजनीतिक दलहरूले महिलाहरूमाथि राजनीतिक हिंसा गरेको आरोप लगाएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले लैङ्गिक हिंसा विरुद्धको अभियानमा आयोगको एकताबद्धता रहेको र त्यसको पालनाका लागि शून्य सहनशीलताको नीति लिएको स्पष्ट पारेका छन्। राजनीतिमा महिलाहरूमाथि हिंसा हुन नदिनका लागि सम्बन्धित सबै पक्षलाई सचेत रहन पनि थपलियाले आग्रह गरेका छन्। उनले भने लैङ्गिक हिंसा विरुद्धको अभियानमा आएको एकताबद्धता छ र निर्वाचन व्यवस्थापनको कुनै पनि क्रियाकलाप लैङ्गिक हिंसामा आएको शून्य सहनशीलताको नीति छ। यसलाई प्रभावकारी बनाउनका निम्ति हाम्रो र हाम्रो सरकारवालाहरू कसको भूमिका के हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्नका निम्ति सहयोग गरिदिनुहोस्। उम्मेदवारीमा व्यापक रूपमा विभेद भयो भन्ने हामी देख्छौँ राजनीतिक दलहरूबाट। स्थानीय तहमा साँच्ची भन्ने हो भने कोटा पुर्याउन मात्रै महिलाहरूलाई स्थानीय तहमा पनि उम्मेदवारी दियो। निर्वाचन आयोगले स्थानीय तहको प्रमुख र उपप्रमुख पदमा दुईवटैमा उम्मेदवार दिए एउटा अनिवार्य भनेर कानुनले भन्यो, तर हामीले के भन्यो भने यदि एउटा दिन्छ भने त्यो महिला नै हुनुपर्दछ भन्ने कुरालाई पनि अवज्ञा गरियो। त्यसकारण कोटा पुर्याउन पनि
छलपकट गरेर नै उम्मेदवारी दियो। यसरी महिला हिंसा सिर्जना गरिएको छ। प्रतिनिधिसभामा 10% पनि महिलालाई उम्मेदवारी बनाइएन उनले भनेका छन्। दर्शकहरु आप त्यसगरी गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचन अन्तर्गत मधेसमा नेकपा एमालेको लोकप्रिय मतमा कमी आएको छ। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेले हासिल गरेको कुल मतको तुलना प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा झन्डै 10,00,000 मत घटेको छ। स्थानीय तहको निर्वाचनमा एमाले पार्टीले कुल 38,09,698 मत प्राप्त गरेको थियो भने मङ्सिर 4 गते भएको निर्वाचनमा 28,45,641 मत मात्रै प्राप्त गरेको छ। मत प्रतिशतको आधारमा स्थानीय तह निर्वाचनमा नेकपा एमाले कुल मतको 34% मत प्राप्त गरेको थियो भने संसदीय निर्वाचनमा कुल मतको 26.95% मत हासिल गरेको छ। यस तथ्याङ्क अनुसार एमालेको मत 7% कमी आएको छ। मधेस प्रदेशका प्रभावशाली नेता तथा पूर्व मन्त्री प्रभु शाहले स्वतन्त्र उम्मेदवारी दिनु एमालेका लागि नमिठो साबित भयो। पार्टी विभाजनपछि प्रभु शाहले नै मधेसभर एमालेलाई मजबुत बनाउन भूमिका खेलेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनता समाजवादी पार्टीसँग गठबन्धन गरेपछि शाह असन्तुष्ट देखिएका थिए। उनी एमाले र जसपा बीच तालमेलको विपक्षमा थिए तर एमाले अध्यक्ष ओलीले जसपा सँग तालमेल गर्ने निर्णय लिएपछि प्रभु शाहले एमाले परित्याग गरी स्वतन्त्र उम्मेदवारी मात्र दिएनन्, आफ्ना सहयोगीलाई समेत विभिन्न क्षेत्रमा स्वतन्त्र उम्मेद्वार बनाए। एमालेको तत्कालीन स्थायी कमिटी सदस्य समेत रहेका पूर्व मन्त्री प्रभु शाहले एमालेको टिकट लत्याएर प्रतिनिधिसभामा रौतहट क्षेत्र नम्बर 3 स्वतन्त्र उम्मेदवारी दिएपछि मधेसमा एमालेभित्र विद्रोह भई हरेक जिल्लामा प्रभु शाह प्यानलको स्वतन्त्र उम्मेद्वार चुनावमा होमिएका थिए। जसपासँग अनैतिक गठबन्धन गरेको भन्दै एमाले त्यागेर स्वतन्त्र उम्मेदवार दिएपछि प्रभु शाहले स्वतन्त्र उम्मेदवार जिताउ अभियान चलाएका थिए। उनलाई साथ दिँदै एमाले र जसपामा पार्टी छोड्ने लहर नै चल्यो। प्रतिनिधिसभातर्फ समानुपातिक सूचीमा अग्रस्थानमा रहेका केन्द्रीय सदस्य एवं रौतहट जिल्ला इन्चार्ज उपेन्द्र शाह, केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बद्री न्यौपानी, केन्द्रीय सदस्य एवं रौतहट जिल्ला सह इन्चार्ज कुन्दन कुशवाल लगायत सबै स्वतन्त्रमा उठेपछि मधेसमा एमाले कमजोर देखिएको छ। सर्लाही जिल्ला सह इन्चार्ज रीता कुमारी, केन्द्रीय सदस्य एवं सिराहा जिल्ला इन्चार्ज रामले एमाले परित्याग गरेका थिए। त्यसैले पनि नेकपा एमालेलाई मधेसमा झड्का लागेको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष दय बाबुराम भट्टराई र महेन्द्र राय यादवबीच शुक्रबार सिंहदरबारमा छलफल भएको छ। माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा भएको भेटवार्तामा समसामयिक राजनीतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी भएको हो। तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधिसभा सांसद जितेका पौडेल प्रधानमन्त्री हुन दौडधुप गरिरहेका छन्। उनी यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग कोटेश्वर स्थित निवासमै पुगेर प्रधानमन्त्रीका लागि सहयोग गर्न आग्रह गरेका थिए। पौडेलले काङ्ग्रेस संसदीय दलको नेताका लागि पनि आन्तरिक तयारी गरिरहेका छन्। प्रचण्ड र बाबुराम भट्टराईसँग आजको भेटमा उनले आफूलाई प्रधानमन्त्री बन्नको लागि सघाउन आग्रह गरेका छन्। समसामयिक विषयमा छलफल गरियो, सत्तारूढ गठबन्धनलाई सुदृढ बनाएर लैजानु पर्यो, देशलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने रामचन्द्र पौडेलको भनाइ छ। मुख खुल्ने त मैले नै हो क्यारे, मैले अलि कुरा राखे, नेपालमा मेरो पक्षमा सहानुभूति नहुने मानिसको होला र उनले आफू प्रधानमन्त्री हुँदा नेपालभर खुसी छाउने बताएका छन्। त्यही त सबै सकारात्मक छन्, अहिलेसम्म सबै राम्रो छ, मलाई प्रधानमन्त्री बन्नको लागि प्रचण्ड र माधव कुमार नेपालले सघाउनुहुन्छ, मलाई विश्वास छ, उनले यस्तो भनेका छन्। दर्शकहरुबाट त्यसगरी नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसको संसदीय दलको चुनावपछि मात्र शक्ति बाँडफाँडको छलफल गर्न प्रस्ताव गरेका छन्। चुनावपछिको नयाँ सरकार गठनबारे विभिन्न अड्कलबाजी भइरहेको समयमा गठबन्धनमा यसबारे खास छलफल हुन नसकेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रत्यक्ष र नेताहरू मार्फत भइरहेको संवादमा देउवाले काङ्ग्रेस संसदीय दलको चुनावपछि पावर सेयरिङबारे छलफल गर्न प्रस्ताव गरेका हुन्। चुनावपछि प्रचण्डले देउवासँग 3 छलफल गरिसकेका छन्। सत्ता गठबन्धनका 4 दलले संयुक्त वक्तव्य मार्फत यही गठबन्धनलाई निरन्तरता दिने प्रतिबद्धता जनाइसकेका छन्। सोमबार बालुवाटारमा बसेको गठबन्धनको बैठकले निर्वाचन आयोगले समानुपातिक तर्फका सांसदलाई समेत प्रमाणपत्र दिएपछि पावर सेयरिङको विषयमा छलफल
आरम्भ गर्ने बताएका थिए। पावर सेयरिङमा अहिलेसम्म औपचारिक छलफल भएको छैन। देउवाले संसदीय दलको चुनावपछि मात्र गरौँ भनेर प्रस्ताव गर्नुभएको छ। माओवादी स्रोतले भनेको छ, संसदीय दलको नेता बन्न काङ्ग्रेसभित्र बहुपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। चुनाव जितेका र समानुपातिकको बन्द सूचीमा रहेका सांसदका कारण संसदीय दलको नेता निर्वाचित हुनेमा देउवा विश्वस्त छन्। प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नुपर्ने भएकाले देउवाले पहिलो मिसन संसदीय दलको नेता बन्ने बताएका छन्। बधाई दिन बालुवाटार पुगेका सांसदहरूलाई उनले संसदीय दलमा सघाउन आग्रह पनि गरिरहेका छन्। मंगलबार बालुवाटार पुगेका पूर्व मन्त्री डा शशाङ्क कोइरालसँग देउवाले संसदीय दलको नेतामा सघाउन आग्रह गरेका थिए। दर्शक महानुभाव, त्यसगरी सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभामा महाअभियोग दर्तापछि निलम्बनमा रहेका प्रधान न्यायाधीश सोलेर शमशेर जबराको निलम्बनलाई निष्प्रभावी तुल्याउने सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमको पत्रलाई तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। शुक्रबार कामु पर्दा न्यायाधीश हरिकृष्ण काकर कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा संलग्न इजलासले जबराको निलम्बन निष्प्रभावी हुने भनी संसद सचिवालयका महासचिव गौतमले आफ्नो क्षेत्राधिकारभित्र बाहिर गएर पत्र पठाएको भन्दै त्यसको कार्यान्वयनमा रोक लगाएको हो। यसअघि आगामी मङ्सिर 27 गते 65 वर्षे उमेर हदका कारण सेवानिवृत्त हुनुअघि सर्वोच्च अदालत फर्कने जबराको अन्तिम प्रयास पनि असफल भएको छ। करिब 10 महिनाको निलम्बनमा परेरै उनको 26 वर्षे न्याय सेवाको यात्रा टुङ्गिने भएको छ। 2053 वैशाख 3 गते तत्कालीन पुनरावेदन अदालत जनकपुरको न्यायाधीश नियुक्ति हुँदादेखि नै विवादको केन्द्रमा रहँदै आएका जबराको प्रधान न्यायाधीशको कार्यकाल पनि विवाद उन्मुख देखिएको छ। 2078 फागुन 1 प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश सोलेन शमशेर जबरा निलम्बनमा परेका हुन्। प्रतिनिधि सभामा छलफल गरेर उनीमाथि दर्ता भएको महाअभियोग प्रस्तावलाई ढिलो गरी महाअभियोग सिफारिस समितिमा पठाइएकोमा उक्त समितिले पनि जबरामाथि महाअभियोग लगाउनु पर्ने आधार कारण रहेको भन्दै प्रतिनिधि सभाबाट टुङ्गो लगाउनु पर्ने रायसहितको प्रतिवेदन गत असोज 1 तत्कालीन सभामुख अग्निप्रसाद सापकोटालाई बुझाइएको थियो।